लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण टपिक अभिलेख र अभिलेख व्यवस्थापन साथै सोसँग सम्बन्धित परीक्षामा सोध्ने सम्पूर्ण प्रश्नहरूको समाधान गर्ने गरी आज हामी तपाईहरू सामु अभिलेख र अभिलेख व्यवस्थापन सम्बन्धी सम्पूर्ण कुराहरू इक्जाम ओरिएन्टेड ढङ्गले गर्नका लागि तपाईहरू सामु उपस्थित भइसकेका छौँ। र आज हामीले यस सेसनमा तपाईहरूसँग छलफल गर्नेछौँ अर्थात् तपाईहरूसँग छलफलको विषय रहेको छ अभिलेख साथै अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापनको उद्देश्य, अभिलेख व्यवस्थापनका प्रक्रियाहरू, अभिलेख व्यवस्थापनको विशेषता, अभिलेखको प्रकार, अभिलेख व्यवस्थापन सम्बन्धमा नेपालमा भएको व्यवस्थाहरू, नेपालमा अभिलेख व्यवस्थापनमा देखा परेका समस्याहरू र नेपालमा अभिलेख व्यवस्थापनमा देखा परेका समस्याहरू समाधानका उपायहरू। परीक्षाको दृष्टिकोणले हेर्ने हो भने हालसम्म अभिलेख तथा अभिलेख व्यवस्थापन टपिकबाट यिनै टपिकमा रहेर प्रश्नहरू सोधेको पाइन्छ र अब यिनी टपिकमा रहेर कस्ता प्रश्नहरू सोध्न सक्छ र परीक्षामा त्यस्ता प्रश्नहरूको समाधान कसरी लेख्ने भन्ने विषयमा हामीहरू तपाईहरू सामु छलफल गर्न गइरहेका छौँ। सुरु गरौँ अभिलेखबाट। सबैभन्दा पहिला बुझौँ अभिलेख भनेको के हो। परीक्षामा आएको प्रश्न यहाँ मैले जस्ताको तस्तै प्रस्तुत गरेको छु। अभिलेख भनेको के हो, अभिलेख व्यवस्थापनको परिचय दिँदै यसको उद्देश्यहरू लेख्नुहोस्। परीक्षामा आउने प्रश्नहरू यस्तै हो। अब यसको प्रश्न आयो भने हामी कसरी लेख्छौँ, पहिला अभिलेख भनेको के हो त्यसको डेफिनेसन लेख्छौँ, त्यसपछि अभिलेख व्यवस्थापनको पनि डेफिनेसन लेख्छौँ र अभिलेख व्यवस्थापनको उद्देश्य लेख्छौँ। अब बुझौँ अभिलेख भनेको के हो। अभिलेख भनेको सामान्य भाषामा कार्यालयमा प्रयोगमा आएका र भविष्यमा प्रमाणका रूपमा पेश गर्नुपर्ने आधिकारिक व्यक्तिद्वारा तयार पारिएका र आधिकारिक स्थानमा सुरक्षित साथ राखिएका कापी, कागज, बही, रजिस्टर लगायत सम्पूर्ण कागजातहरू, मुद्रणहरूलाई अभिलेख भनिन्छ। अब इक्जाममा यसको बुझ्ने कुरा त्यो हो र इक्जाममा डेफिनेसन के लेख्ने भने निश्चित उद्देश्यका लागि अधिकार प्राप्त अधिकारीद्वारा तयार पारी सूचना अथवा प्रमाणका लागि आधिकारिक स्थानमा सुरक्षित साथ राखिएको कागजी दस्तावेज, मुद्रण, कम्प्युटर, प्रिन्ट आदिलाई अभिलेख भनिन्छ। यसमा बुझ्नुपर्ने कुरा निश्चित उद्देश्य का लागि अधिकार प्राप्त अधिकारीद्वारा तयार पारिएको हुनु पर्यो र आधिकारिक स्थानमा सुरक्षित साथ राखिएको हुनु पर्यो। त्यति हो अभिलेख भनेको लेख्ने कुरामा। र भविष्यमा प्रमाणका रूपमा पेश गर्नका लागि अभिलेख राख्ने गरिन्छ र अभिलेखहरू खोजेको समयमा सजिलैसँग भेटियोस् भन्नका लागि अभिलेखको व्यवस्थापन गरिन्छ र अभिलेखहरू नष्ट नहोस् भन्नका लागि अभिलेखको व्यवस्थापन गरिन्छ। अभिलेखको व्यवस्थापन गर्नु भनेको त्यसलाई सुरक्षित साथ राख्ने हो, सुरक्षित साथ आवश्यक व्यवस्थापन गर्ने हो र बुझ्दाखेरि अभिलेख व्यवस्थापन भनेको अभिलेखलाई सुरक्षित साथ राख्ने हो र भविष्यमा प्रयोगका लागि अथवा भविष्यमा चाहिएको बेला सजिलै भेट्न सक्ने गरी र अभिलेख नष्ट नहुने गरी आवश्यक स्थानमा सुरक्षित साथ भण्डारण गर्ने नै अभिलेख व्यवस्थापन हो। र अभिलेख व्यवस्थापनको महत्त्वपूर्ण कुरा भनेको नचाहिने अभिलेखहरू धुलाउनु र चाहिने अभिलेखहरू सुरक्षित साथ राख्नु अभिलेख व्यवस्थापन हो भने त्यसलाई डेफिनेसन कसरी लेख्ने मिठो भाषामा हेर्नुहोस्। अभिलेख व्यवस्थापनको डेफिनेसन भनेको कार्यालयको उद्देश्य पूरा गर्न सिर्जना गरिएका वा प्राप्त गरिएका अभिलेखहरूलाई यिनीहरूको औचित्य अर्थात् महत्त्व आवश्यकताको आधारमा प्रशोधन, उपयोग र भण्डारण गर्ने साथै अनावश्यक अभिलेखहरूलाई धुल्याउने कार्यको समष्टिगत रूपलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेख व्यवस्थापनमा सबैभन्दा पहिला अभिलेख सिर्जना हुन्छ, त्यसपछि त्यसको प्रयोग हुन्छ, त्यसपछि सुरुमा अभिलेख सिर्जना हुन्छ, त्यसको वर्गीकरण हुन्छ, त्यसको वर्गीकरण अनुसार अर्थात् महत्त्व अनुसार त्यसको भण्डारण हुन्छ र अनावश्यक अभिलेखलाई धुलाइन्छ। यति चारवटा कुरा सम्झिनुभयो भने अभिलेख व्यवस्थापन त्यही हो। पहिला सिर्जना सम्झिनुहोस्, त्यसपछि त्यसको वर्गीकरण सम्झिनुहोस्, त्यसपछि त्यसको भण्डारण सम्झिनुहोस्, त्यसपछि अनावश्यक अभिलेखलाई धुल्याउने सम्झिनुहोस्। यिनै चारवटा कुरा हो। कार्यालयको उद्देश्य प्राप्त गर्न सिर्जना गरिएका वा प्राप्त गरिएका अभिलेखलाई यिनीहरूको औचित्य, महत्त्व तथा आवश्यकता का आधारमा प्रशोधन, उपयोग र भण्डारण गर्ने साथै अनावश्यक अभिलेखहरूलाई धुल्याउने कार्यको समष्टिगत रूपलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। कार्यालयमा अभिलेख व्यवस्थापनले संस्थागत स्मरण कायम गर्न मद्दत गर्छ। संस्थागत स्मरण भनेको कार्यालयको जुन अफिसियल मेमोरी भन्छ, जस्तो हाम्रो आफ्नो मेमोरीले चाहिँ हामी आफ्नो व्यक्तिगत कुरा सम्झिन्छौँ भने कार्यालयको मेमोरी भनेको चाहिँ कार्यालयका कुराहरू सम्झिन्छ। यान कि कुनै पोस्टमा भएको मान्छे सरुवा भएर गए पनि कागजातले गर्दा सबै कुराहरू सम्झिन सकियोस् अर्थात् कार्यालयको जुन मेमोरी पावर हुन्छ, अफिसको मेमोरी पावर, अफिसियल मेमोरी पावर चाहिँ रहिरहोस् भन्न खोजिएको हो। शरीर रूपी कार्यालयको अभिलेख मस्तिष्क हो भने अभिलेख व्यवस्थापन यसको व्यवहार हो। अभिलेख व्यवस्थापनको डेफिनेसन लेख्यौँ हामी। अब प्रश्न अनुसार अब हामी अभिलेख व्यवस्थापनको परिचय दिइसक्यौँ। अब यसका उद्देश्यहरू लेख्छौँ र जसमा अभिलेख व्यवस्थापनको उद्देश्यहरू। अभिलेख व्यवस्थापन भनेको अभिलेखहरूलाई सुरक्षित साथ राख्ने हो। यो तपाईँ बुझिसकेपछि अभिलेख व्यवस्थापनको उद्देश्य जति पनि लेख्न सक्नुहुन्छ। समयको बचत गर्नु हो,
खोजेको समयमा अभिलेखलाई सजिलैसँग भेटाउनु हो, कति पनि छ तपाईँ आफै पनि सोच्न सक्नुहुन्छ। अहिले जुन हामी अभिलेखहरू जुन सुरक्षित साथ राख्यौँ भने त्यसको उद्देश्य के हुन्छ, किन अभिलेख सुरक्षित साथ राखिन्छ, त्यो आफै सोचेर पनि लेख्न सक्नुहुनेछ। र मैले यहाँ केही महत्त्वपूर्ण पोइन्टहरू तयार पारेको छु, जसलाई क्रमैसँग हेरौँ। अभिलेखकोलाई आवश्यकताको आधारमा सङ्कलन र वर्गीकरण गर्ने, त्यस्तै महत्त्वपूर्ण अभिलेखलाई वैज्ञानिक तरिकाले सुरक्षित साथ भण्डारण गर्ने, त्यस्तै नीति निर्माण र कार्यान्वयनमा आवश्यक अभिलेख उपलब्ध गराई सहयोग गर्ने, विगतमा अध्ययन गरी भविष्यको तर्जुमा गर्ने र गल्तीलाई दोहोरिन नदिने, कार्य प्रगतिको मूल्याङ्कन गर्दै अभिलेखको बहुआयामिक उपयोग गर्ने, कार्यालयको संस्थागत स्मरण कायम गराइराख्ने, अभिलेखलाई सूचना वा प्रमाणको रूपमा उपयोग गर्ने, कर्मचारीको उत्प्रेरणा र मनोबल स्तर उकास्ने, साथै कार्य प्रभावकारिता र कार्यशीलता वृद्धि गर्ने। हामीले यहाँ परीक्षामा अभिलेख व्यवस्थापनको उद्देश्यहरू यहाँ लेखिए बमोजिमकै लेख्न आएन भने पनि हामी सजिलैसँग लेख्न सक्छौँ। भविष्यमा चाहिने प्रमाणहरूलाई सुरक्षित साथ राख्नका लागि, कार्यालयको संस्थागत मेमोरीलाई बढाउनका लागि हामी जुन अभिलेखहरू राख्छौँ त्यसैलाई सोचेर पनि हामी सजिलैसँग लेख्छौँ। पहिला भएका निर्णयहरू हेरेर भविष्यमा अन्य निर्णयहरू गर्नका लागि, अर्थात् विगतबाट भविष्यका लागि सिक्ने आधार तयार गर्नका लागि। त्यस्तै महत्त्वपूर्ण अभिलेखहरूलाई सुरक्षित साथ राख्नका लागि, अभिलेखहरू अनावश्यक अभिलेखहरूलाई हटाई अभिलेखहरूलाई व्यवस्थापन गर्नका लागि सहज तुल्याउनका लागि, कर्मचारीहरूमा विगतबाट पाठ सिक्ने अर्थात् उत्प्रेरणा र मनोबल वृद्धि गर्नका लागि भनेर हामी आफै अफिसको सम्झेर पनि लेख्न सक्छौँ। र यिनी पोइन्टहरू सम्झिनुभयो भने तपाईँलाई पुग्छ। अब हामी हेरौँ अभिलेख व्यवस्थापन प्रक्रिया। अहिले पनि भन्यौँ हामीले अभिलेख व्यवस्थापनमा जम्मा 4वटा कुरा हुन्छ। सिर्जना हुन्छ, त्यसपछि त्यसको वर्गीकरण हुन्छ, त्यसपछि भण्डारण हुन्छ, त्यसपछि धुलाइ हुन्छ। यिनै 4वटा कुरालाई नै अभिलेख व्यवस्थापन प्रक्रिया भनिन्छ। अभिलेख व्यवस्थापन प्रक्रियालाई तपाईँलाई सजिलोसँग सम्झिनका लागि CARD भन्ने कार्ड सम्झिनु होला, जसमा C भनेको क्रिएसन अर्थात् सिर्जना, A भनेको एडमिनिस्ट्रेसन अर्थात् उपयोग अर्थात् वर्गीकरण, R भनेको रिटेन्सन अर्थात् स्थलगत अर्थात् भण्डारण र D भनेको डिस्पोज अर्थात् अनावश्यक अभिलेख धुलाइ। आवश्यक अभिलेख धुलाउने चाहिँ भने होइन, अभिलेखहरूलाई विभिन्न किसिमले वर्गीकरण गरेका हुन्छन्। जुन किसिमका अभिलेखहरू अब भविष्यमा चाहिँदैन भन्ने हुन्छ, ती अभिलेखहरू चाहिँ डिस्ट्रोय गर्ने हो अर्थात् धुलाउने हो। किन धुलाउनु पर्ने हो भने सबै अभिलेखहरू राखेर हामीलाई स्थान पनि नपुग्न सक्छ। त्यसैले हामी वर्गीकरण गरेर हामी चाहिने मात्र राख्छौँ, अरू राख्दैनौँ। र अब हामी जाउँ अभिलेखका विशेषताहरू। सबैभन्दा पहिला बुझौँ अभिलेख कस्तो हुनुपर्छ, अभिलेख कस्तो हुन्छ भन्ने कुरा हो। यसलाई सम्झिनका लागि हामी एउटा फर्मुला बनाएका छौँ, सरप्राइज भनेर फर्मुला बनाएका छौँ। जुन सरप्राइज अब अभिलेखका व्यवस्थापनका अभिलेख कस्तो हुनुपर्छ भन्ने सम्झनालाई तपाईँले सरप्राइज भनेर सम्झिनु भइ पुग्छ, जसमा यस भनेको स्पेसिफिक अर्थात् विशिष्ट हुनुपर्छ, यु भनेको अप टु डेट तथा अभिलेख भनेको जहिले पनि अद्यावधिक हुनुपर्छ, आर भनेको रिलायबल अर्थात् विश्वसनीय हुनुपर्छ, पी भनेको प्रिसिज अर्थात् छोटो हुनुपर्छ, त्यस्तै आर भनेको रिलेभेन्ट अर्थात् सान्दर्भिकता हुनुपर्छ र आई भनेको इन्फर्मेटिभ अर्थात् सूचनामूलक हुनुपर्छ। त्यस्तै एस भनेको स्पोन्टेनियस अर्थात् धारावाहिक हुनुपर्छ भने ई भनेको इभिडेन्ट अर्थात् प्रमाण गरिएको हुनुपर्छ। यसलाई हामीले सजिलैसँग अङ्ग्रेजी शब्द सरप्राइज भनेर सम्झिन सक्छौँ। एस भनेको स्पेसिफिक विशिष्ट हुनुपर्छ, यु भनेको अप टु डेट अर्थात् अद्यावधिक, आर भनेको रिलायबल अर्थात् विश्वसनीय, आर भनेको प्रिसिस अर्थात् संक्षिप्त, आर भनेको रिलेभेन्ट अर्थात् सान्दर्भिकता, आई भनेको इन्फर्मेटिभ अर्थात् सूचनामूलक र यस भनेको स्पोन्टेनियस अर्थात् धारावाहिक, ई भनेको इभिडेन्ट अर्थात् प्रमाणित। अभिलेखका विशेषताहरू सरप्राइज एउटा वर्ड सम्झिनुभयो भने सबै सम्झिन सक्नुहुनेछ। अब त्यस्तै छ अर्को प्रश्न, परीक्षामा आएको अर्को प्रश्नहरू। अभिलेख भनेको के हो, अभिलेख कति प्रकारको हुन्छ लेख्नुहोस्। यो परीक्षामा एकदमै धेरै पटक रिपिटेड क्वेसन हो र लोकसेवा आयोगका खर्दार नासुमा त एकदमै धेरै पटक सोधेको पाइन्छ। यो लगभग अभिलेख च्याप्टरबाट क्वेसन आयो भने लगभग यही आउँछ भन्दा पनि हुन्छ। पहिला अभिलेख भने के हो, अघि नै पनि हामी कुरा गरिसक्यौँ। निश्चित उद्देश्य प्राप्तिका लागि अधिकार प्राप्त अधिकारीद्वारा, तीनटा कुरा सम्झिनुहोस्, अधिकार प्राप्त अधिकारीद्वारा तयार पारिएको र आधिकारिक स्थानमा सुरक्षित साथ राखिएको। त्यति सम्झिनुभयो भने अभिलेख भनेको त्यही हो। किताब, कागजी दस्तावेज, मुद्रण, कम्प्युटर प्रिन्ट आदि नै अभिलेख हुन्, जुन अधिकार प्राप्त अधिकारीद्वारा सूचना अथवा प्रमाणका लागि तयार पारी आधिकारिक स्थानमा सुरक्षित साथ राखिएको हुन्छ। अब हामी हेरौँ अभिलेख कति प्रकारको हुन्छ। यो अभिलेख कति प्रकारको हुन्छ भन्ने विषयमा कतिपय किताबहरूमा शैक्षिक अभिलेख, भौगोलिक अभिलेख, वित्तीय अभिलेख भनेर पनि प्रस्तुत गरिएको पाइन्छ विषयको आधारमा। भने कतिपय पुस्तकहरूमा समयको आधारमा दीर्घकालीन अभिलेख, अल्पकालीन अभिलेख भनेर पनि प्रस्तुत गरिएको पाइन्छ। र साथीहरूले धेरैले सोध्ने पनि गर्नुहुन्छ कि यो विषयको आधारमा भनेर छुट्टै लेख्ने अर्थात् समयको आधारमा भनेर छुट्टै लेख्ने हो कि
के हिसाबले लेख्ने हो यदि परीक्षामा यस्तो प्रश्न आयो भने भनेर सोध्ने गर्नुहुन्छ। अभिलेख यस्तो परीक्षामा यदि यस्तो अभिलेख कति प्रकारको हुन्छ लेख्नुहोस् भनेर सोध्यो भने चाहिँ हामी आधिकारिक एमएन जोन्सनका अनुसार 4 किसिमको अभिलेख रहेका छन्। तिनै अभिलेखलाई नै लेख्ने गर्छौँ। अरू अभिलेखहरू खासै आवश्यक रहँदैन हाम्रो पाठ्यक्रमको अनुसार। हामी अभिलेख 4 किसिमको हुन्छ भन्छौँ। सबैभन्दा पहिलो अनावश्यक अभिलेख, एकपटक प्रयोग गरिसकेपछि भविष्यका लागि आवश्यक नपर्ने र सुरक्षित राख्नु नपर्ने अभिलेख, जस्तै धन्यवाद ज्ञापन, निमन्त्रणा पत्र, शुभकामना पत्र। यिनी चाहिँ अनावश्यक अभिलेख हुन्। प्रयोग गरेपछि यिनीहरूलाई सुरक्षित साथ राख्नु पर्दैन, यिनीहरूले डिस्पोज अथवा धुलाइ गरिदिए हुन्छ। त्यस्तै अर्को छ उपयोगी अभिलेख। सिर्जना भएको मितिले लगभग 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखलाई उपयोगी अभिलेख भनिन्छ। जस्तै साधारण चिठी पत्र, कार्यालय पत्र, बैंक कागजात आदि, यी चाहिँ उपयोगी अभिलेख। त्यस्तै अर्को छ महत्त्वपूर्ण अभिलेख। यस्ता कागजपत्रहरू जुन लगभग 15 वर्षसम्म सुरक्षापूर्व राखिन्छ, यस्ता पत्रहरूलाई महत्त्वपूर्ण अभिलेख भनिन्छ। जस्तै बिजक, बोलपत्र, ठेक्कापट्टा, कागजात पत्र, ऋण, आसामी, खाता आदि। र त्यस्तै अर्को छ ज्यादै महत्त्वपूर्ण अभिलेख। एकदमै महत्त्वपूर्ण अभिलेख जुन कागजात सधैँभरि सुरक्षित राख्नुपर्छ र कहिले पनि धुल्याउन पाइँदैन, अर्थात् कहिले पनि त्यसलाई डिस्पोज गर्नु मिल्दैन। जस्तै उदाहरणका लागि नीति नियम, कानुन सम्बन्धी अभिलेखहरू, चलअचल सम्पत्तिहरू, कागजात पत्रहरू, जग्गा धनी लाल पूर्जाहरू, बिमा सम्बन्धी कागजातहरू, यिनी कागजातहरू सधैँभरि सुरक्षित साथ राख्नुपर्छ र यसलाई ज्यादै महत्त्वपूर्ण अभिलेख भनिन्छ। परीक्षामा अभिलेखको प्रकार सोध्यो भने यिनै 4वटालाई आधिकारिक रूपमा मान्ने भएकोले तपाईँ पनि यिनै लेख्न सक्नुहुन्छ। अनावश्यक अभिलेख, उपयोगी अभिलेख, महत्त्वपूर्ण अभिलेख र ज्यादै महत्त्वपूर्ण अभिलेख। त्यस्तै अब हामी जाउँ अभिलेख व्यवस्थापनका सिद्धान्तहरू। कहिले कहिले परीक्षामा अभिलेख व्यवस्थापनका सिद्धान्तहरू लेख्नुहोस् भनेर पनि सोध्ने गरेको पाइन्छ भने साथीहरू चाहिँ झुकिएको पाइन्छ। यसमा के लेख्ने अभिलेख व्यवस्थापनका सिद्धान्तहरू भन्नुहुन्छ। अभिलेख व्यवस्थापनको सिद्धान्त भनेको अभिलेख राख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ त्यति कुरा हो। सबैभन्दा पहिलो भनेको प्रभावकारिताको सिद्धान्त, अर्थात् अभिलेख जहिले पनि व्यवस्थापन अर्थात् प्रभावकारी नतिजा दिने गरी राख्नुपर्छ र अभिलेख व्यवस्थापनले जहिले पनि सकारात्मक प्रभाव पारेको हुनुपर्छ भन्ने कुरा हो। त्यस्तै अर्को रहेको छ नियमितताको सिद्धान्त, अर्थात् अभिलेख व्यवस्थापन गर्दा ऐन, नियम, कानुन, प्रचलित मान्यता, सन्धि सम्झौताको प्रतिकूल नहुने गरी निरन्तर, अविच्छिन्न अर्थात् नियमित रूपमा अभिलेख राख्नुपर्छ। त्यस्तै अर्को सिद्धान्त रहेको छ बहुउपयोगिताको सिद्धान्त, अभिलेखलाई प्रशोधन गरी बहुउपयोगी बनाउनु पर्दछ। त्यस्तै अर्को रहेको छ उत्पादकत्वको सिद्धान्त, अर्थात् उत्पादकत्व निरन्तर रूपमा अभिवृद्धि गर्दै जानुपर्छ। त्यस्तै अर्को रहेको छ संरक्षणको सिद्धान्त, अर्थात् अभिलेख जहिले पनि दिगो र सुरक्षा र संरक्षित अर्थात् संरक्षण गरिएको हुनुपर्छ। त्यस्तै अर्को सिद्धान्त रहेको छ कार्यदक्षताको सिद्धान्त, अर्थात् अभिलेख व्यवस्थापनमा न्यून लगानीमा उच्च प्रतिफल प्राप्त गर्ने खालको हुनुपर्दछ। त्यस्तै अर्को रहेको छ मितव्ययिताको सिद्धान्त, अर्थात् अभिलेख व्यवस्थापन गर्दा लागत न्यूनीकरणमा ध्यान दिनुपर्ने हुन्छ, अर्थात् मितव्ययी हुनुपर्छ, इकोनोमी हुनुपर्छ र यो सिद्धान्त अनुसार कार्यालयमा न्यून लागतमा प्रभावकारी ढङ्गबाट अभिलेख व्यवस्थापन गर्नुपर्दछ। त्यस्तै अर्को अभिलेख व्यवस्थापनको सिद्धान्त रहेको छ वर्गीकरणको सिद्धान्त, सङ्गठनको संरचना तथा कार्यप्रकृति, समयावधि, विषय, उपयोगिता तथा प्रयोजनको आधारमा अभिलेख वर्गीकरण गर्नुपर्दछ। त्यस्तै अर्को रहेको छ पहुँचको सिद्धान्त, अभिलेखमाथि सबै शाखा प्रशाखाको सरल र सहज पहुँचको व्यवस्था हुनुपर्दछ। त्यस्तै अर्को रहेको छ वितरणको सिद्धान्त, अभिलेखको वितरण, प्राप्ति र उपयोगको स्पष्ट विधि र प्रणाली हुनुपर्दछ। त्यस्तै अर्को रहेको छ प्रमाणिकताको सिद्धान्त, अर्थात् प्रिन्सिपल अफ अथेन्टिसिटी, सत्य र वास्तविक भन्ने प्रमाणित भएका कागजातहरू, अघि पनि हामी अभिलेखको परिचयमा पनि भन्यौँ, अधिकार प्राप्त अधिकारीद्वारा तयार पारी सुरक्षित स्थानमा सुरक्षित साथ राखिएको भन्यौँ, आधिकारिक स्थानमा सुरक्षित साथ राखिएको, अर्थात् सत्य वास्तविक हुनुपर्छ, प्रमाणित गरिएको हुनुपर्छ। त्यस्तै अर्को रहेको छ वैधानिकताको सिद्धान्त, अर्थात् कानुन बमोजिम आधार र प्रमाण जुटाउनका लागि अभिलेख सुरक्षित रूपमा राख्नुपर्दछ। त्यस्तै अर्को छ धुलाइ अर्थात् डिस्पोजलको सिद्धान्त, अभिलेखको निरन्तर रूपमा धुलाइ गरी अनावश्यक अभिलेखहरूलाई समयमै हटाउनु पर्दछ। त्यस्तै अर्को रहेको छ सञ्चारको सिद्धान्त, अर्थात् अभिलेखको आवश्यक परेको समयमा अभिलेखको सो सम्बन्धित विषयमा सञ्चार प्रभावकारी रूपमा सञ्चार हुनुपर्दछ र आवश्यक परेको समयमा सजिलैसँग भेटिने हुनुपर्दछ। अब हामी हेर्छौँ अभिलेख व्यवस्थापन सम्बन्धमा नेपालमा भएका व्यवस्थाहरू। अभिलेख व्यवस्थापन सम्बन्धमा नेपालमा भएका व्यवस्थाहरू लेख्नुहोस् भनेर हालसम्म परीक्षामा 2-3 पटक सोधि पनि सकेको छ र यसमा हामीले सबैभन्दा पहिला व्यवस्थालाई दुई ढङ्गले बाँड्छौँ। एउटा संवैधानिक अर्थात् कानुनी व्यवस्था गर्छौँ भने अर्को संस्थागत व्यवस्था गर्छौँ। अब कानुनी व्यवस्थामा हामी ऐन, नियम, कानुन के रहेका छन् हेर्छौँ भने संस्थागत व्यवस्थामा सो सम्बन्धी व्यवस्था गर्नका लागि के कस्ता संस्थागत प्रयासहरू भएका छन् त्यो हेर्छौँ। सबैभन्दा पहिला हेरौँ नेपालमा अभिलेख व्यवस्थापन गर्नका लागि सूचनाको हक।
कुनै पनि व्यक्तिले आफू वा आफ्नो सरोकारको सार्वजनिक आफू र आफूसँग सम्बन्धित सार्वजनिक सरोकारको विषयको सूचना माग गर्न पाउने अधिकार रहन्छ। सोलाई नै सूचनाको हक भनिन्छ र सो सूचनाको हक दिनका लागि कार्यालयले सोसँग सम्बन्धित अभिलेखलाई आवश्यक व्यवस्थापन गर्नुपर्छ भनेर सूचनाको हकमा व्यवस्था गरेको हुनाले एउटा सूचनाको हकले पनि एउटा अभिलेख व्यवस्थापनको कानुनी आधार तयार गरेको छ। त्यस्तै सूचनाको हक सम्बन्धी कानुन र कानुन 2064 तथा नियमावली, त्यस्तै सरकारी कागजात धुल्याउने नियमावली 2027 यसले चाहिँ कुन कुन कागजहरूलाई कति कति दिनमा धुल्याउन पाइन्छ भनेर लेखेको हुनाले अनावश्यक अभिलेखहरू यसले गर्दा भण्डारण हुन पाउँदैनन् र यसले अभिलेख व्यवस्थापनमा सहयोग गर्दछ। त्यस्तै अर्को छ अभिलेख संरक्षण ऐन 2046, त्यस्तै रहेको छ अभिलेख संरक्षण नियमावली 2063 र अब हामी हेरौँ संस्थागत व्यवस्था। यो परीक्षामा धेरैजसो 5 नम्बरको प्रश्नमा सोध्ने गरेको पाइन्छ। अभिलेख व्यवस्थापन सम्बन्धमा नेपालमा भएका व्यवस्थाहरू लेख्नुहोस् भनेर। संस्थागत व्यवस्थामा रहेको छ केन्द्रीय तथ्याङ्क विभाग, त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यस्तै निजामती किताबखाना, प्रहरी किताबखाना, सैनिक किताबखाना तथा शिक्षक किताबखाना जसमा कर्मचारीहरूको विवरणहरू सुरक्षित साथ राखिएको हुन्छ, कर्मचारीको विवरणको अभिलेखहरू, त्यस्तै डाटा सेन्टर अनि डाटा रिकभरी सेन्टर जुन आजकल नयाँ अवधारणाहरू आएका छन् यिनीहरू चाहिँ संस्थागत व्यवस्था जसले गर्दा अभिलेख व्यवस्थापनमा सहयोग पुर्याउँदछन्। अब हामी हेर्छौँ नेपालमा अभिलेख व्यवस्थापनमा के कस्ता समस्याहरू रहेका छन्, सो समस्याहरू हेर्छौँ र समाधानका उपाय पनि हेर्छौँ। सबैभन्दा पहिलो समस्या रहेको छ भौतिक संरचनाको अपर्याप्तता, अर्थात् कार्यालयमा अभिलेखहरू महत्त्वपूर्ण छन्, व्यवस्थापन गर्नुपर्ने छ, तर व्यवस्थापन गर्नका लागि आवश्यक र्याक छैन, सुरक्षित स्थान छैन, कोठामा राख्दाखेरि त्यहाँ मुसाले खाने अर्थात् पानीले भिज्ने त्यस्तो खालको समस्या छ। अर्थात् अभिलेख राख्नका लागि, अभिलेख व्यवस्थापन गर्नका लागि जुन किसिमको वातावरण, जुन किसिमको भौतिक संरचना आवश्यक पर्ने हो सो किसिमको भौतिक संरचनाहरू छैन। यो चाहिँ एउटा नेपालमा अभिलेख व्यवस्थापनको समस्याको रूपमा रहेको छ। यसलाई हामी दैनिक व्यवहारमा उदाहरणको रूपमा पनि हेर्न सक्छौँ। जस्तो कहिलेकाहीँ के हुन्छ भने 20-25 वर्ष अगाडिको जन्मदर्ताको प्रतिलिपि चाहिएर जन्मदर्ता लिन जाँदा अफिसले जन्मदर्ता झुत्रो भएको, पढ्न नसक्ने अवस्थामा रहेको अर्थात् मुसाले खाएको हुनाले जन्मदर्ताको प्रतिलिपि उपलब्ध गराउन नसकिएको अर्थात् नयाँ कायम गरेको भनेर पत्र नै लेखेको पाइन्छ, जुन पनि अभिलेख व्यवस्थापनको एउटा समस्या हो। त्यो ढड्डाहरू चाहिँ कार्यालयका सामानहरू मुसाले खायो, झुत्रो भयो, पढ्न नमिल्ने अवस्थामा भयो भन्नुको अर्थ अभिलेख उचित ढङ्गले व्यवस्थापन गर्न सकिएन भन्ने नै हो। यो नेपालमा चाहिँ ठुलो समस्याको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ कार्यालयमा अभिलेख भण्डारण र सुरक्षाको उचित प्रबन्ध गर्न नसकिनु। फलस्वरूप भर्खरै हामीले भनेको कुरा हो, दमिराले, किरा, पानी, आगलागीबाट अभिलेख नष्ट हुने गरेको र बिचमा हाम्रो माओवादी जनयुद्धकालमा पनि धेरै अफिसहरूको अभिलेखहरू रद्द भएकोले हामीसँग कतिपय सरकारी कार्यालयहरूको अभिलेखहरू हामी अहिले पनि खोज्दाखेरि पाउँदैनौँ र कार्यालयहरूले जनयुद्धको समयमा अभिलेख नष्ट भएको भनेर पत्र लेखेर दिने गरेको पाइन्छ व्यवहारिक रूपमा। त्यो चाहिँ ठिक होइन र जसलाई हामीले अब चाहिँ अभिलेख अलि उचित ढङ्गले अभिलेख व्यवस्थापन गर्न परोस् कि पछि जुनसुकै खोजेको समयमा हाम्रो अभिलेखहरू भेटिन सकोस्, त्यसैलाई ध्यानमा लिएर अहिले चाहिँ कम्प्युटराइज्ड रेकर्ड सिस्टमहरू चलिरहेको छ, जुन पिडिएफमा अभिलेखहरू राख्ने अथवा ओडमा सेभ गरेर राख्ने र ड्राइभमा राख्ने जुन चलन चलिरहेको छ, जसले गर्दा चाहिँ पछि जुनसुकै समयमा पनि हामी अभिलेख सजिलै भेटाउन सक्छौँ। त्यस्तै अर्को समस्या रहेको छ परम्परागत शैलीमा अभिलेख व्यवस्थापन गरिनु। परम्परागत शैलीमा भनेको त्यही एउटा कागजमा पोको पारेर अनि कुनै एउटा अफिसमा कुनै एउटा कोठामा लगेर एकमाथि अर्को गरेर राखिन्छ, जुन समस्या के हुन्छ भने पछि खोज्दा पनि भेटिँदैन, एउटा अभिलेख खोज्नलाई धेरै समय लाग्छ भने मुसा, पानी, घाम आदिबाट बचाउनका लागि अलिकति समस्या हुन्छ। त्यस्तै अर्को रहेको छ अभिलेख व्यवस्थापन सम्बन्धी ज्ञानको कमी रहनु। अभिलेख व्यवस्थापन गर्न चाहनु तर सो सम्बन्धी ज्ञान नहुनु, यो पनि समस्याको रूपमा रहेको छ। त्यस्तै अभिलेख व्यवस्थापनका लागि पर्याप्त स्रोत साधनको कमी हुनु, भौतिक संरचना कमी हुनु, आवश्यक जनशक्तिको कमी हुनु, यो पनि समस्या हो भने अभिलेखको आवश्यकता र महत्त्वको आधारमा वर्गीकरण र प्राथमिकीकरण गरी समय समयमा आद्यवाधिक नगरिनु। यो अर्को समस्या चाहिँ के हो भने कुनै अभिलेखहरू सोही दिन नष्ट गर्नुपर्ने हुन्छ, कुनै 4-5 वर्ष पुगेपछि नष्ट गर्न सकिन्छ, कुनै 8-10 वर्षपछि नष्ट गर्न सकिन्छ भने तर हाम्रो जुन प्रयोगमा चाहिँ के छ भने अभिलेख नष्ट गर्ने खासै गरिँदैन। जति पनि अभिलेख छ त्यसलाई फाइलिङ गरेर अर्थात् रुमालमा अर्थात् कागज एउटा कपडामा पोको पारेर र त्यसमा थुपार्ने मात्रै काम गरिन्छ, त्यसले डिस्पोज गर्ने काम चाहिँ खासै गरिँदैन, जसले गर्दा पनि अभिलेख व्यवस्थापनमा यसले समस्या पार्छ, अर्थात् कागजहरू अनावश्यक धेरै हुने गर्दछ। अनि अर्को रहेको छ सूचना लुकाउने तथा दुरुपयोग गर्ने प्रवृत्तिहरू। महाशाखा शाखा फाँटहरूबीच समन्वयको कमीले अभिलेख हराउने गरेको पाइन्छ। कर्मचारीहरूले अभिलेख प्रयोग गरी यथास्थानमा नराख्ने गरेको पाइन्छ। कतिपय अभिलेखहरू, कतिपय आफ्नोसँग सम्बन्धित फाइलहरू चाहिँ कतिपय कर्मचारीहरू अर्थात् सम्बन्धित व्यक्तिहरूले लुकाउने, अरूलाई नदेखाउने गरेको गर्नाले पनि उक्त अभिलेखहरू
छुट्टै स्थानमा राख्ने गर्नाले पनि उक्त अभिलेखहरू खोजेको समयमा सम्बन्धित व्यक्तिले नभेटिने समस्या रहेको छ। त्यस्तै पूर्ण रूपमा आइटी बेस्ड छैन, अर्थात् कम्प्युटराइज सिस्टम अझै हुन सकेको छैन भएको ठाउँमा पनि फेरि कागज र ढड्डाको प्रयोग नरोकिनु रहेको छ। कम्प्युटरमा पनि राख्ने र कम्प्युटरको चाहिँ भर हुँदैन भनेर फेरि छुट्टै कापीमा पनि अभिलेख राख्ने यो चाहिँ प्रयोजन नेपालमा रहिरहेको छ अहिलेसम्म। त्यस्तै निश्चित विधि मापदण्डको आधारमा अभिलेख राखिएको छैन। आफ्नो हिसाबले आफ्नो ज्ञान सिपको ढङ्गले सोही अनुसार व्यक्तिपिच्छे फरक फरक ढङ्गले अभिलेख राखिएको पाइन्छ। त्यस्तै अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकताको विषय बन्न सकेको छैन। राष्ट्रले अभिलेख व्यवस्थापनलाई खासै प्राथमिकता दिएको छैन भने अभिलेख व्यवस्थापनमा पनि खासै दक्ष व्यक्तिहरू खटाउने गरेको छैन। जसले अलि काम जान्दैन उसलाई ल यसलाई अभिलेख व्यवस्थापनमा राखिदिउँ भनेर सो हिसाबले अफिसहरू चलाइरहेको पाइन्छ अहिले पनि। अब जुन अहिलेसम्म हामी कुरा गर्यौँ अभिलेख व्यवस्थापनमा रहेका समस्याहरू, अब हेरौँ अभिलेख व्यवस्थापनका समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ। एउटा भनेको कार्यालयले प्रदान गर्ने सेवाग्राहीको चाप, कर्मचारीको सङ्ख्यालाई सहज रूपमा धान्न सक्ने भौतिक संरचनाको व्यवस्था गर्नुपर्छ, आवश्यक भौतिक संरचनाको व्यवस्था। त्यस्तै अर्को रहेको छ वैज्ञानिक विधि तथा मापदण्डका आधारमा अभिलेख व्यवस्थापन गर्नुपर्छ, जसका लागि सम्बन्धित कर्मचारीलाई जिम्मेवारी तोकी तालिम तथा प्रशिक्षण प्रदान गर्नुपर्छ। अभिलेख व्यवस्थापन सम्बन्धीमा हामी धेरै लामो समयसम्म कार्यकालमा पनि खासै तालिमहरू चाहिँ यो सम्बन्धी दिएको हुँदैन र यो विषय नै प्राथमिकतामा परेको हुँदैन। अभिलेख व्यवस्थापन सम्बन्धी कुराहरू यसलाई पनि प्राथमिकतामा ल्याउनुपर्छ र सो सम्बन्धी काम गर्ने व्यक्तिलाई तालिमहरू पनि प्रदान गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ सार्वजनिक प्रशासनमा अभिलेख व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, मितव्ययी र प्रभावकारी बनाउन अभिलेख व्यवस्थापन अर्थात् स्टोर किपरको पद सिर्जना गरी सोही बमोजिमको पाठ्यक्रमको निर्माण गरी प्रतिस्पर्धात्मक परीक्षाको माध्यमले दक्ष जनशक्ति भित्राउने गर्नुपर्दछ। अभिलेख व्यवस्थापनलाई अलिकति वैज्ञानिक, व्यवस्थित, मितव्ययी र प्रभावकारी बनाउनका लागि अभिलेख व्यवस्थापक अर्थात् स्टोर किपरका पदहरू सिर्जना गर्नुपर्छ। सोही अनुसारको एकजनालाई अभिलेख सम्बन्धी जिम्मा नै दिएर अभिलेखहरू व्यवस्थापन गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ हरेक कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन सूचना प्रणालीले पनि सूचनाहरूको आदान प्रदान गर्ने अर्थात् समन्वय हुने हुँदाले अभिलेख व्यवस्थापनमा सहयोग पुग्दछ। त्यस्तै अर्को रहेको छ अभिलेख व्यवस्थापनका लागि पर्याप्त स्रोत, साधन, बजेटको व्यवस्था गर्नुपर्दछ। त्यस्तै अर्को रहेको छ अभिलेखको समयमा निरीक्षण गरी सुरक्षामा जोड दिनुपर्छ, अभिलेखहरूलाई सुरक्षित साथ राख्नुपर्दछ। त्यस्तै अर्को रहेको छ सम्बन्ध निकायहरूबीच नेटवर्किङ गर्नुपर्छ, प्रभावकारी सञ्चार गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ फारमहरूलाई परिमार्जन गरी इलेक्ट्रोलाइज गर्नुपर्छ, अर्थात् जुन अहिले हामीहरू कागजी ढड्डामा राख्ने गरेका छौँ त्यसलाई चाहिँ हामी स्क्यान गरेर पिडिएफमा राखेर अर्थात् जे होस् इलेक्ट्रिक माध्यमबाट अर्थात् विद्युतीय माध्यमबाट यसलाई चाहिँ सुरक्षित साथ राख्ने गर्नुपर्छ, जुन अहिले प्रचलनमा पनि आइरहेको छ र प्रयोगमा पनि आएको छ। मालपोत कार्यालयहरूमा पनि सम्पूर्ण जग्गाको फाइलहरू अहिले फटाफट स्क्यानिङ गरेर पिडिएफ गर्ने काम भइरहेको छ भने वडा कार्यालय तथा नगरपालिकाहरूमा पनि पुरानो व्यक्तिगत घटना दर्ता तथा नागरिकता जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयमा नागरिकताका ढड्डाहरूलाई अर्थात् नागरिकता किताबहरूलाई पनि अहिले स्क्यान गरेर पिडिएफमा राख्ने काम भइरहेको छ। यो चाहिँ फारमहरू परिमार्जन गरी इलेक्ट्रिक बेस बनाउन खोजिएको हो। यो चाहिँ अभिलेख व्यवस्थापनको एकदम उत्तम उपाय हो। अनि त्यस्तै दीर्घकालीन महत्त्वका अभिलेखहरूलाई प्रतिवेदन तयार गरी प्रकाशन गर्नुपर्दछ। त्यस्तै राष्ट्रिय अभिलेखलाई व्यवस्थित, सुदृढ र आधुनिक बनाउनु पर्दछ, आधुनिक सुविधाहरूको प्रयोग गर्नुपर्दछ। त्यस्तै सूचना केन्द्रहरूको प्रयोग गर्नुपर्दछ। त्यस्तै अनावश्यक अभिलेखहरूलाई समयमै धुलाउनुपर्छ। अनावश्यक अभिलेख धुलाउँदा चाहिँ अभिलेखहरू कम हुन जाने र कम हुन गएपछि व्यवस्थापन हुन जाने हुन्छ, ठाउँको पनि बचत हुन्छ अनि अभिलेखहरू खोज्नका लागि सजिलो हुन्छ र अनावश्यक अभिलेखहरू त्यहाँ राख्दाखेरि अनावश्यक ढाँड हुने हुँदा अर्थात् त्यहाँ अभिलेख व्यवस्थापनलाई गाह्रो हुने हुँदा अनावश्यक अभिलेखहरूलाई धुलाउनुपर्छ। जुन हामी जुन अगाडि कुरा गऱ्यौँ अनावश्यक अभिलेखहरूलाई सोही दिन धुलाउने, उपयोगी अभिलेखलाई 4-5 वर्षपछि धुलाउने अनि महत्त्वपूर्णलाई 10 वर्षपछि र ज्यादै महत्त्वपूर्णलाई कहिले नधुलाउने भन्यौँ। सोही अनुसार उक्त समय पुगिसकेपछि उक्त अभिलेखहरूलाई खोजेर धुलाउन सकिन्छ र कार्यालयहरूमा चाहिँ खासै धुलाउने गरेको पाइँदैन, तर धुलाउनु चाहिँ अभिलेख व्यवस्थापन यो पनि एउटा समस्या, नधुलाउनु पनि समस्या हो। पछि आफ्नो जिम्मामा परेका कुनै कामहरू छ कि भनेर पनि धेरैजसो साथीहरूले यो अभिलेख चाहिँ धुलाउनु हुँदैन, जे छ ठिकै छ भन्ने हिसाबको काम गरेको पाइन्छ। त्यस्तै अर्को रहेको छ सम्बन्धित कर्मचारीका लागि तालिम क्षमता विकासको व्यवस्थापन गर्ने। हामी माथि पनि कुरा गर्यौँ यो बारेमा। त्यस्तै अभिलेख समयमा अद्यावधि गर्ने, एकदम अपडेटेड अभिलेखहरू राख्ने। कतिपय तपाईँहरू अझै पनि यो सरकारी वेबसाइटहरू हेर्न सक्नुहुन्छ, सूचनाहरू कति गल्ती हुन्छन्, अभिलेखहरू जुन अपडेटेड भइसकेको हुन्छ तर साइटमा चाहिँ त्यो पुरानो नै चलिरहेको हुन्छ। त्यो सूचनाहरू अर्थात् अभिलेखहरूलाई चाहिँ अपडेटेड गरिराख्नुपर्दछ। त्यस्तै अर्को रहेको छ अभिलेख भण्डारणको लागि उचित स्थान छनौट गर्नुपर्दछ, जहाँ आगलागी नहुने खालको, चिसो पानीबाट नबिग्रिने खालको, ओसेप नपर्ने खालको र फाइलहरू सुरक्षित साथ राख्न मिल्ने खालको त्यस्तो खालको
स्थान सुरक्षित गर्नुपर्दछ। र आज हामीले यस सेसनमा तपाईलाई अभिलेख र अभिलेख व्यवस्थापन साथै सोसँग परीक्षामा सोध्ने सम्पूर्ण प्रश्नहरूबारे तपाईहरू सामु छलफल गरिसक्यौँ। यो सम्बन्धी तपाईहरुमा केही थप जिज्ञासा छ भने कृपया कमेन्टमा लेख्नु होला। हामी सोही अनुसार तपाईको जिज्ञासालाई सम्बोधन गर्नेछौँ भने तपाईले यतिन्जेल भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया राम्रो लाग्यो भनेर लेखिदिनु होला भने, यदि नराम्रो लाग्यो भने के कसो गरेर यो भिडियोलाई अझ प्रभावकारी बनाउन सकिन्छ कृपया रचनात्मक सुझावहरू दिनु होला। हामीसँग यतिन्जेल सँगै रहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।